नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको नेपाल र नेपालीका लागि हात्ती जस्तो मात्रै हो। टन्न खर्च गरेर पाल्ने, अरू काम केही छैन। यसले कुनै फाइदा दिँदैन नेपाली जनतालाई। गएको हप्ता मात्रै यो अड्डाले कर्णालीको एउटा सुदूरको गाउँमा भैँसीलाई एक भारी घाँस काट्दै गरेकी आमाको मोबाइलमा समेत चर्को स्वरमा घन्किने गरी भ्रष्टाचार नगर्नु भन्दै सूचना पुर्यायो। कालो धन के हो त्यसको पाठ मोबाइलको रिङटोनमै सुनायो। खुबै असाधारण काम गरे भन्ने पार्न होला अख्तियारले डङ्का पिटेको यो हावादारी कामको धेरैले आलोचना गरे। कर्णालीको सुदूरमा भैँसीलाई घाँस काट्ने ती महिलालाई के थाहा टेलिकमको रिङटोनमा बजेको त्यो सन्देशको बारे। र यो राम्रो काम गरे भनेर अख्तियारलाई ठुलो भ्रम नपर्नु पनि किन? के अख्तियारलाई थाहा छैन र भ्रष्टाचार कहाँ हुन्छ, कस्ता मानिसले गर्छन्, कसलाई सुनाउनु पर्ने हो? अवश्य थाहा छ अख्तियारलाई। तर भुरा माछा समाउन मात्रै रमाइरहेको अख्तियारलाई आफ्नो लक्ष्यप्रति कुनै तृष्णा छैन। किनकि अकुत सम्पत्तिको छानबिन अख्तियारबाटै सुरु भयो भने धेरै तथ्यहरू त्यहीँबाट सार्वजनिक हुन सक्छ। त्यसैले कालोधनलाई सेतो बनाउने सरकारको जोरदार कानुनी तयारी हुँदा पनि उसलाई कुनै दुखाइ छैन, उसलाई बडो हाई सन्चो जस्तो देखिएको छ। किनकि सरकारले विधि विधान नै तयार पारेर कालोधनलाई सेतो बनाउने बाटो खनिरहेको छ। सुरुमा हेरौँ यो रिपोर्ट। काले काले मिलेर खाऊ भाले भन्ने शैलीमा प्रचण्ड सरकारका कानुन न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधानले शुक्रबारको संसद बैठकमा एउटा विधेयक पेश गरे। जुन विधेयक थियो कालो धनलाई सेतो बनाउने। कानुन मन्त्री प्रधानले संसदमा यो विधेयक पेश गर्दा सायद अवैध रूपमा अकुत सम्पत्ति कुम्ल्याएर पानी ट्याङ्कीदेखि माटो मुनि राखेका धेरैले खुसियालीमा उत्सव नै मनाएको हुनुपर्छ। सरकारले कर तिरेर स्रोत खुलाउन नसकेको सम्पत्तिलाई वैधानिकता दिने गरी विधेयक ल्याएको छ। यो विधेयक पेश भएपछि नेपालबाट विदेश पुगेका अरबौँ रुपियाँ र घरमै तकिया मुनि हालिएका कालो धन भट्टाभट सेतो भएर निस्किने पक्का छ। अहिले सरकारले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश गरेको छ। हुन त विगतमा पनि कालो धनलाई सेतो बनाएर मिलीभगतमा बाँडी चुडी खाने अभ्यास नभएको होइन, तर त्यति बेला पूर्ण रूपमा कार्यान्वयन नभएको यो विषय अहिले विधेयक मार्फत नै संसदमा टेबुल गराइँदैछ। सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धमा कानुनी सुधारको लागि नेपाल सरकारको सम्बन्ध 2079 भदौमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदको प्रतिनिधि सभामा पेश गरेकोमा सो सभाबाट पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभाको कार्यकाल समाप्त भएको कारण उक्त विधेयक निष्क्रिय भएको थियो। यसअघि संसदमा पेश गरिएको विधेयकमा रहेका कतिपय विषय परिमार्जन गरी यो विधेयक तयार गरिएको छ। कर तिरेर स्रोत नखुलेका सम्पत्ति वैध गराउने प्रयास यसअघि पहिलो पटक पञ्चायतकालमा, दोस्रो पटक माओवादी जनयुद्धताका र तेस्रो पटक 2065 सालमा भएको थियो। अहिले फेरि विगतको असफल नजिरहरूलाई पछ्याएर केही व्यापारी घरना र भ्रष्टहरूको स्वार्थबाट प्रेरित भएर सरकारले हतार हतारमा यो एजेन्डा उठाएको छ। कतिपय विकसित मुलुकहरूमा सरकारले बेला बखतमा नागरिकहरूलाई सम्पत्ति घोषणा गरेर त्यसको कर तिरेमा स्रोत नखोज्ने र त्यतिका आधारमा छानबिन नगर्ने सुनिश्चित गर्दछ। राज्यले करको दायरामा नआएका नागरिकहरूलाई दायरामा ल्याउन गर्ने यस्तो अवधारणा विवाद रहित भने हुन सकेको छैन। नेपालमा पनि पश्चिमा देशहरूको सिको गर्दै डाक्टर रामशरण महत अर्थमन्त्री भएका बेला 2057 सालमा यस्तो घोषणा भएको थियो। कैयौँ कर्मचारीहरूले यो स्किममा सहभागी भई सम्पत्तिको कर तिरेका थिए, तर पछि सर्वोच्च अदालतले गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी मुद्दामा कर तिरेकै आधारमा गैर कानुनी आम्दानीले वैधता पाउन नसक्ने भनी नजिर प्रतिपादन गरेको थियो। त्यसपछि सरकारले VIS कार्यक्रम ल्याउने हिम्मत गरेको छैन। डाक्टर बाबुराम भट्टराई र जनार्दन शर्मा अर्थमन्त्री भएका बेलामा पनि केही निश्चित क्षेत्रमा हुने लगानीको स्रोत नखोजिने भनी बजेटमा व्यवस्था गर्न खोजेका थिए, तर त्यसको कार्यान्वयन भने हुन सकेन। एकछिनलाई कानुन बनाइन्छ, भोलि कार्यान्वयन हुँदैन, अनि पदाधिकारी यिनै हो, देश यिनै हो, अब दल राजनीतिक दल यिनै हो, जुन भागभन्डा गरेर एउटा
अगाडि बढिरहेछ हैन एउटा सरकार त स्पष्ट रूपमा उ हुँदैन अहिले विश्वासको मत लिसिएछ अब अर्कोतिर लागिसकेछ भनेदेखि अहिले अप्ठ्यारो परेर जुन सरकारमा रहनेहरूले यो कानुन ल्याउनु भएको कानुन ल्याएकोमा त स्वागत योग्य छ अब तर यसको कार्यान्वयन पछि चाहिँ नि एउटा हुनेमा चाहिँ नि सधैँ आशंका रहन्छ भन्ने मेरो मान्यता अहिलेका अर्थमन्त्री विष्णु पौडेलले फेरि त्यही असफल नजिर दोहोर्याउने प्रयास गरेका छन् तर उनको यो अभियान पनि विवादको घाममा पर्ने निश्चित छ तत्कालीन समयमा तीन पटक त स्वैच्छिक कर घोषणाको व्यवस्था ल्याइएको थियो तर त्यतिले पनि सबै कालो धन सेतो नभएपछि अहिले बाँकी रहेका अवैध धनलाई वैध बनाउने गरी सरकार आफै भिटो पावर लगाएर लागि परेको छ माफिया तन्त्र गुण्डाराज र भ्रष्टाचारबाट कुम्ल्याएको रकम 10 वर्ष लुकाएर राख्दा पनि कर तिरेकै भरमा वैधानिक हुन्छ भने सामान्य नागरिक चाहिँ सरकारलाई किन कर तिर्नु पर्यो सबैले अवैधानिक रूपमा सम्पत्ति थुपारेर यस्तै मौसमी समय पर्खिएर त्यति नै बेला कर बुझाएर कालो धनलाई सेतो बनाए भने सरकारको नीति के हुन्छ अर्थ मन्त्रालयमा विष्णु पौडेलको इन्ट्रीलाई लिएर धेरैले आशाको दियो जगाएका थिए तर कालो धनलाई सेतो बनाउन दिएर कर असुल्ने उनको नीति हेर्दा धेरैले फेरि जुन जोगी आए पनि कानै चिरिएको भन्ने उखान चरितार्थ भएको महसुस गरेका छन् यहाँ त सरकारले जनतालाई स्वच्छ प्रतिस्पर्धाबाट धन सम्पत्ति कमाएर त्यसको आम्दानीको केही प्रतिशत राज्यलाई तिर्नु भनेर प्रोत्साहित गर्नुपर्ने अवस्थामा उल्टै भ्रष्टाचार लुटपाट जे गरेर ल्याए पनि ल्याओ तर कर चाहिँ तिर भन्ने अफर बढिरहेको सङ्केत गर्दछ सरकारले कर र भ्रष्टाचार कम गर्न यस्तो योजना अघि सारेको दावी गरे पनि यसले कम होइन थप झाँगिने निश्चित छ शङ्कास्पद र कालो धनको प्रत्यक्ष सम्बन्ध भ्रष्टाचारसँग छ र देशमा भ्रष्टाचार व्यापक छ भन्नेमा स्वयं सरकारमा सामेलहरूलाई थाहा नै छ भ्रष्टाचारले हामी जस्तो अल्पविकसित राष्ट्रको विकास निर्माणको बजेट त्यसैबाट चुगिएर विदेश पलायन भएको छ देशमा हरेक वर्ष भ्रष्टाचारले आफ्नो रेकर्ड आफै तोड्ने गरेको छ हरेक नयाँ सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने वाचा गर्छ तर भ्रष्ट आचरण र आर्थिक भ्रष्टाचार कुनै सरकारको पालामा घटेको छैन लोकतान्त्रिक व्यवस्थाको सुरुवात मानिएको वर्ष 2046 बनेका सबै मन्त्री प्रधानमन्त्रीको परिवारका सदस्यहरूको नाममा रहेको समेत गरी सबै सम्पत्ति र त्यसको स्रोत जाँचियो भने केही प्रतिशत बाहेक अधिकांश सम्पत्तिको स्रोत यिनले देखाउन सक्दैनन् यो निश्चित हो राजनीतिक दलका नेताका पारिवारिक पृष्ठभूमि हेर्दा अधिकांश निम्न आर्थिक पृष्ठभूमिबाट आएका नै देखिन्छन् तर त्यस्ता हैसियत भएकाहरू मन्त्री भएको केही समयपछि प्राय धनाढ्य बनेका अनेकन उदाहरणहरू छन् यिनका लागि काठमाडौँमा चार आनामा घर ठड्याउनु र सुकिला मुकिला जीवन जिउनु कुनै ठुलो कुरा होइन तर केही मानिस आफ्नो बलबुताले कमाएर यो स्तर कायम गर्नु ठुलै पापड बेल्नुपर्छ केही मानिसहरूका लागि अनि कालो धनलाई सेतो बनाउने सजिलो बाटो बनेपछि ठालुहरूको समूह खुसी नभए को हुने हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि सामान्यतया सम्पत्ति शुद्धिकरण भन्नाले पद शक्ति नीतिगत भ्रष्टाचार र कमिसन कार्टेलिङ लगायत यावत गलत बाटो गरेर कमाइएको पैसालाई राज्यले नै संरक्षण गरेर लाउन्ड्रिङ अर्थात् शुद्ध गर्ने भन्ने बुझिन्छ त्यसरी शुद्ध गर्दा न त उनीहरूको सम्पत्ति आर्जनको स्रोत खोजिन्छ न त्यस बापत कर नतिरेकोमा कुनै कारवाही नै हुन्छ त्यसरी स्रोत नखुलाइकन र राज्यलाई कर पनि नतिरिकन जम्मा गरिने सम्पत्तिलाई कालो धन अर्थात् ब्ल्याक मनी भनिँदो रहेछ कालो धनलाई राज्यले संरक्षण गर्दा त्यहाँ ब्ल्याक इकोनोमी मौलाउन सक्ने कुरामा कुनै शङ्का छैन जुन एउटा असल मुलुकको न्यूनतम विशेषताभित्र पनि पर्दैन आज त्यही गलत नजिर प्रतिनिधि सभाले जन्माउन खोज्दैछ बाँकी हेरौँ यो रिपोर्टमा औपचारिक तथ्याङ्क नभए पनि देशमा अहिले ठुलो परिणाममा स्रोत नखुलेको सम्पत्ति रहेको अनुमान गरिन्छ यस्तो सम्पत्तिको ठुलो हिस्सा विदेशमा लगेर समेत थुपारिएको अड्कल काटिएको छ
नागरिकले सम्पत्ति पाउने विभिन्न आधार हुन्छन्। कतिपयले पैतृक सम्पत्ति अंशबाट पाएका हुन्छन् भने कतिपयले जागिरबाट सम्पत्ति जोडेका हुन्छन्। कतिपयले व्यापार व्यवसायबाट आर्जन गरेका छन्। कानूनले रोक लगाएको बाटो बाहेक वैधानिक रूपमा कर तिरेर जोडेको सम्पत्तिलाई स्रोत खुलेको सम्पत्ति भनिन्छ। तर कानूनले रोक लगाएको क्रियाकलापबाट जोडेको सम्पत्तिलाई अवैध सम्पत्ति भनिन्छ। उदाहरणका लागि चोरी डकैती लुटपाट वा भ्रष्टाचार मार्फत आर्जन गरेको सम्पत्तिलाई अवैध सम्पत्ति भनिन्छ। कुनै नागरिकले यसरी सम्पत्ति जोडेको भेटिए अपराध मानिन्छ। सार्वजनिक पदमा भएको व्यक्तिले यसरी अवैध सम्पत्ति आर्जन गरेको भेटिए ऊ माथि भ्रष्टाचार मुद्दा लाग्छ। सार्वजनिक पदमा रहेका व्यक्ति बाहेक अन्य व्यक्तिले अवैध आर्जन गरेमा सम्पत्ति शुद्धिकरण मुद्दा आकर्षित हुन्छ। सम्पत्ति शुद्धिकरणको अपराध कसैको स्वत खुल्छ भने कतिपय छानबिनका क्रममा थाहा हुन्छ। अहिले सरकारले राजस्वको दर वृद्धि गर्न स्रोत नखुलेका सम्पत्तिलाई धमाधम कर लिएर वैधानिकता दिने बाटो खोल्ने तयारी गरिरहेको छ। तर स्रोत बिनाको सम्पत्ति कर तिरेकै आधारमा वैध हुन्छ कि हुँदैन भन्ने प्रश्न विद्यमान छ। एकातिर देश भ्रष्टाचारको आहालमा डुब्नु अनि अर्कोतिर तिनै भ्रष्टाचारीलाई पोस्ने गरी सरकारले यस्तो नीति ल्याउनुले अर्थतन्त्रमा दीर्घकालीन असर गर्ने जानकारहरूको भनाइ छ। सरकारमा जो रहनुहुन्छ उहाँहरूलाई जोगाउनको लागि चाहिँ नि र देखाउनको लागि मात्र यो कानुन एउटा ग्रे जोनबाट चाहिँ नि भनौँ न एउटा उन्मुक्ति पाउनको लागि चाहिँ नि ल्याउन खोजिएको हो। अब भन्नुहोस् न अस्ति टिआईले चाहिँ नि जुन ट्रान्सपेरेन्सी इन्टरनेसनलले जुन एउटा ऊ गर्यो सार्वजनिक गर्यो त्यसमा त नेपालले 34 अङ्क मात्रै पाएको हो होइन। अहिलेसम्म 50 अङ्कदेखि तल आएकोलाई चाहिँ नि भनौँ न एउटा जुन फेल भएको मानिन्छ। हिजो 90-95 स्थानमा थियो भने अहिले त धेरै 116-117 स्थानमा पुगिसक्यो ट्रान्सपेरेन्सी इन्टरनेसनको ऊ। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले पछिल्लो समय सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क सिपिआई रिपोर्ट 2022 नेपालले 100 मा 34 अङ्क मात्रै पाएर भ्रष्टाचार हुने मुलुकको 110 औं स्थानमा ठाउँ ओगटेको छ। तर 2021 रिपोर्टको तुलनामा यो केही सुधारको सङ्केत हो। नेपाल 2021 100 मा 33 अङ्क पाएर 117 औं स्थानमा थियो। भ्रष्टाचारले मुलुक जर्जर बन्दै गएको अवस्थामा सरकारले भने तिनै भ्रष्ट र माफियाहरूलाई स्वाद पर्ने गरी अवैध सम्पत्तिलाई वैध बनाएर ढुकुटीमा हाल्ने बाटो खोलिदिँदैछ। तर यसमा सरकारको फरक दावी छ। सरकारले ल्याउन लागेको विधेयकमा सम्पत्ति शुद्धिकरण वा अन्य सम्बद्ध कसुरमा संलग्न नभएको कर छली सम्बन्धी कसुरमा नपरेको अवस्थामा मात्र स्रोत खुलाउन नसकेको सम्पत्तिको हकमा कर निर्धारण गर्ने व्यवस्था गरेको भनेको छ। सम्पत्ति शुद्धिकरण वा अन्य सम्बन्ध कसुरमा संलग्न नभएको कर छली सम्बन्धी कसुर पनि नभएको अवस्थामा मात्र स्रोत खुलाउन नसकेको सम्पत्तिको हकमा कर निर्धारण गर्ने व्यवस्था गरिएको हो। स्वयं कर घोषणा गरेर अपराधबाट आर्जित सम्पत्ति वैध बनाउने व्यवस्था गरिएको छैन। कसुर गरेको पाइएमा थप अनुसन्धान गरी पुनः मुद्दा चलाउन सकिने व्यवस्था प्रस्ताव गरिएको छ। तर सरकारले जति नै शब्दको खेती गरेर तोडमोड गरे पनि अवैध रूपमा थुपारिएका ब्रिफकेसका ब्रिफकेस रकम तालुक निकायका हाकिमलाई देखाएर कर तिरी वजन गरेर घर लाने बाटो खुलाउँदैछ। यो अफरमा धेरै उद्योगी नेता र कर्मचारी पर्ने अड्कल काट्न मुस्किल छैन। 3 असोज 2065 सरकारले स्वयं कर घोषणा भोलुन्टरी डिस्क्लोजर अफ इन्कम स्किम ल्याएको थियो, जसमा स्वयं कर घोषणा गरेर 10% कर तिरे सम्पत्तिको स्रोत नखोज्ने, त्यस विरुद्ध मुद्दा नलाग्ने र त्यसको कागजात पनि गोप्य रहने निर्णय तत्कालीन सरकारले गरेको थियो। तर प्रधानमन्त्री कार्यालय विरुद्ध सर्वोच्चमा रिट दायर भएपछि 2067 साउन 27 सर्वोच्चका तत्कालीन प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठ र न्यायाधीशहरू बलराम केसी तथा प्रकाश बस्तीको इजलासले परमादेश दिएको थियो। राज्यलाई 10% कर तिरेकै भरमा जस्तो सुकै स्रोतबाट आर्जन गरेको सम्पत्ति वैध मान्न नमिल्ने फैसला सर्वोच्चले गरेको थियो। राज्यले अपराध वा अपराधीलाई प्रोत्साहन हुने नीति अख्तियार गर्दा एक प्रकारले दण्डहीनताको अवस्था सिर्जना हुन जाने फैसलामा उल्लेख थियो। तर सर्वोच्चको नजिर कुल्चिएर सरकारले अहिले उही प्रकृतिको घटना दोहोर्याएको छ। यी सबै लक्षणले देश एक भयावह दिशामा माफिया तन्त्रतिर अघि बढेको संकेत दिएको छ। देशमा नियमन कायम गर्न प्रहरी प्रशासन न्यायालय जस्ता आधारभूत संस्था जनप्रतिनिधि तथा असल आचरण सिकाउने विद्यालय विश्वविद्यालयहरू नै आचरणहीन दलगत राजनीतिको अकडा र स्वार्थको खिचातानीमा परेर भ्रष्टाचार बढेको छ। यो तथ्य कोहीबाट छिपेको छैन। अनि देश अधोगतिमा माफिया तन्त्रमा अघि नबढे कता अघि बढ्छ? यो भनेको कुनै बेला माफियाले चलाएको इटली जस्तो स्थिति हो या मध्य दक्षिणी अमेरिकी देशहरू मेक्सिको कोलम्बिया या बोलिभियाको जस्तै दुरावस्थाको स्थिति हो? के हामी त्यहीँ पुग्ने बाटोमा लम्किरहेका हौँ?
विधि पुर्याएरै कालो धन थुपार्नेहरूलाई दुधले नुहाइदिन लागेकै हो। सम्भवतः यसको अन्तरकुन्तर अब छिट्टै बाहिर आउनेछ। हामी थप प्रसंग जोड्ने सम्पर्कपछि। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको चुनावी घोषणापत्रमा आत्मनिर्भर अर्थतन्त्रको लम्बेतान व्याख्या र समृद्धिको सपना छट्टु पाराले बाँडिएको थियो। 5.5 वर्ष अगाडि नेकपाले चुनाव जित्यो, घिनलाग्दो सरकार चलायो, संसद विघटनदेखि लाजमर्दो राजनैतिक फोहोरीमा उनीहरू हेलिए। अहिले नयाँ जनादेशसहित सरकार बन्यो, सत्ता घुमिफेरि त्यही कम्युनिस्टहरूको नेतृत्वमा छ। तर जनतासँग भोट माग्न प्रयोग गरिएको घोषणापत्र उबेलाको त्यो घोषणापत्र भन्ने कागजको खोस्टा कता छ यी कसैलाई थाहा छैन। जनतासँग भोट माग्ने बेला यस्ता यस्ता वाचा गरिएका थिए कि ती पुरा गर्नुपर्छ भन्ने ठानेर कम्तीमा प्रचण्ड र केपी ओलीहरूले त अहिले आपसमा छलफल गर्न सक्छन्, तर गरेको कहिल्यै पनि सुनिएको छैन। किन त? किनकि नेताहरूका लागि सबल अर्थतन्त्र, रोजगारी र जनकल्याणभन्दा महत्त्वपूर्ण सत्ता, भोगविलास र राजनीतिक सेटिङ नै हुँदो रहेछ, जस्तो कि राष्ट्रपतिको र अब चाहिँ कालो धनलाई कसरी सेतो बनाउने भन्ने हो। आयात निर्यातको असन्तुलनले के भइरहेको छ नेपालमा र कालो धन थुपार्नेहरूलाई कसरी प्रशय मिलिरहेको छ, हेरौँ यो रिपोर्टमा। बच्चाका लागि चाहिने डाइपर नेपालमा अस्ट्रेलिया, अस्ट्रिया, बेल्जियम, चीन, डेनमार्क, हङकङ, भारत, इजरायल, जापान, पाकिस्तान, थाइल्यान्डबाट मात्र होइन अमेरिकाबाट समेत आयात हुन्छ। नेपालमा खपत हुने कुल डाइपरको परिणाम कति हो? कतिवटा उद्योग स्थापना गरेर के कुरामा छुट दिँदा विदेशबाट आयात हुने डाइपर रोक्न सकिन्छ भन्ने विषयमा सरकारले कहिले अध्ययन गरेको छ होला? छिमेकी मुलुक भारतमा नेपालबाट जाने चिया रोक्न गैर कानुनी तरिकाले त्यहाँको सरकारले नै प्रयत्न गरिरहेको छ। कम मूल्यमा आफैले चिया उत्पादन गरेर नेपाली चिया रोक्ने उपाय भारतले प्रचलित अभ्यासमै रहेर भारतले गर्न सक्छ, तर भारतमा त्यहाँको राज्य संयन्त्र नै प्रचलित विधि विपरीत नेपाली उत्पादन रोक्न भन्सारमा अनेक अवरोध गर्छ। नेपालको दृष्टिबाट भारतले गरिरहेको कार्य गलत हुन सक्छ, तर भारतले आफ्नो अर्थतन्त्र जोगाउन गरेको गलत क्रियाकलाप उसकै दृष्टिबाट सही हुन सक्छ। अर्थतन्त्र जोगाउन टाँसिएको छिमेकीले यति साह्रो गरिरहँदा हामी नेपाली चाहिँ अमेरिकादेखि डाइपर आयात गरेर बाल स्याहारमा लागेका छौँ। डाइपरमै प्रयोग हुने सामग्री प्रयोग गरेर सेनेटरी प्याड बनाउन सकिन्छ। नेपालमा बङ्गलादेश, चीन, भारतदेखि ताइवान, युएईसम्मको सेनेटरी प्याड आयात हुन्छ। विदेशी उत्पादन सरहको गुणस्तरमा उत्पादन गर्न चाहने व्यवसाय अघि बढुन्, जे सहयोग गर्नुपर्छ गर्न सरकार तयार छ भन्न नेपाल सरकार किन सक्दैन? विधिसम्मत वा वैज्ञानिक ढङ्गले नेपालको जङ्गलबाट काठ निकाल्ने हो भने काठ वा काठबाट बनेका सामग्रीमा मुलुक आत्मनिर्भर हुन सक्छ। विज्ञहरूले समेत यो तर्कमा सही थापेका छन्, तर नेपालमा काठबाट बनेका फर्निचर बेल्जियम, चीन, जर्मनी, भारत, इन्डोनेसिया, इटाली, ओमान, कतार, सिङ्गापुर मात्र होइन युरोपका केही मुलुक र अमेरिकाबाट समेत आयात हुन्छ। पछिल्लो 4 महिनामा लसुनमा कति खर्च भयो होला कसरी अनुमान गर्न सक्छ? नेपालको भान्सामा नियमित प्रयोग हुने लसुन आयातमा 2.95 अर्ब करोडभन्दा बढी खर्च भएको भन्सार विभागको तथ्याङ्कमा देखिन्छ। अहिले कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाह छिन्, उनले आफ्नो कार्यक्षमता कति देखाउन सक्छिन् पछिका कुरा भए, तर धेरै गर्न नसके पनि नेपालीलाई आत्मनिर्भर हुने गरी उत्पादनमा जोड दिने वातावरण सुनिश्चित गरून्, धेरै ठुलो अपेक्षा नगरौँ, कम्तीमा लसुनमै आत्मनिर्भर बनाउने योजना उनले अघि सार्न सक्छिन्। मित्र, राष्ट्रका किसानहरूप्रतिको माया हो वा के हो थाहा छैन, नेपालमा नेपाली किसानका लागि नेपाली नेताले लिएको कुनै अटकोट आजसम्म देख्न पढ्न वा सुन्न पाइएको छैन। पछिल्लो 4 महिनामा नेपालमा लसुन आयातको तथ्याङ्क हेर्दा भन्न सकिन्छ कि 1 वर्षमा लसुनका लागि 8-10 अर्ब विदेशी नै छ। त्यो 8-10 अर्ब रोक्न सरकारले 1 अर्ब बराबरको लगानी गर्यो भने पनि के फरक पर्छ होला र? लसुन प्याजदेखि चामल, मकै, गेडागुडीमा अर्बौँ रुपियाँ विदेशी रहेको छ, यो क्रम कहिलेसम्म रोकिन्छ भन्ने ग्यारेन्टीका साथ भन्न सक्ने हैसियतमा न कुनै मन्त्री छन् न प्रधानमन्त्री नै। आशा र भरोसा बिनाको शासकबाट शासित हुँदा पनि केही उद्यमीहरू लगानी गरिरहेका छन्। हामीले रिपोर्टमा पनि उल्लेख गर्यौँ कि 4 महिनामा नेपालीले झन्डै 3 अर्ब रुपियाँको त लसुन मात्रै खाएछन्। यो हरेक वर्ष नियमित रूपमा चलिरहेको छ। नेपाललाई चाहिने लसुन नेपाली किसानले नै उत्पादन गर्नु के अपराध हो र? होइन भने लसुन हुने ठाउँमा लसुन, प्याज हुने ठाउँमा प्याज, जहाँ जहाँ जे जे सम्भावना हुन्छ उत्पादनका लागि त्यहाँ त्यही त्यही बाली उत्पादन गर्ने गरी किन राज्यले लगानी गर्दैन, किन कृषकलाई प्रोत्साहित गर्दैन?
नेपाललाई चाहिने लसुन कति हो, त्यति लसुन बिक्री नभए राज्यले नै किनिदिन्छ भन्ने ग्यारेन्टी राज्यले किन गर्दैन? आफ्नो उत्पादनले बजार नपाए सरकारले किनिदिन्छ भन्ने एउटा विश्वास कृषकहरूलाई दिन सकियो भने नेपालमा उद्योगहरू फस्टाउन सक्छन् र कृषिलाई उद्योगमा रूपान्तरण परिवर्तन गरेर नेपाली लगानीकर्ताले लगानी गर्न सक्छन् र यो काम कुनै जलविद्युत आयोजना जस्तो समय लाग्ने धेरै ठुलो खर्च लाग्ने प्रोजेक्ट पनि होइन। चारदेखि छ महिनाको समय अवधिमा त कृषिका उत्पादनहरू लसुन प्याज आदि इत्यादि उत्पादनहरू नेपालमै तयार हुन सक्छ, तर राज्य यसतर्फ ध्यान दिइरहेको छैन र कालो धनलाई सेतो बनाउने कसरी भनेर बाटोहरूको खोजी गरिरहेको छ। अवस्था दर्शकबिन्द, आजलाई समय सक्यो, यति नै बिदा दिनुहोस्, नमस्कार।